Hello everyone, welcome back to my channel Saneha Diary. So friends, today we are traveling to our school Gankunj Academy for Tihar program. Hey guys, welcome back to Saneha's channel. Hello everyone. आज चाहिँ हामी स्कुल जाँदैछौँ हैन, धेरै पछि स्कुल जाँदैछौँ and we are damn excited for that. आज स्कुलमा तिहारको प्रोग्राम पनि हो। एक दुईवटा ठुम्का लाएर पनि लाडी छोड्नुपर्छ है। लास्ट पनि प्राइज पाइसक्यो। ओए स्कुल आउन आँट्यो, डर पनि लागिरहेछ तर के हो आफ्नो त स्कुल हो नि हैन, के चिल किन डर चिल चिल। जिन्स आएको छैन? जिन्स यही छ त। बोला न। ल अस्ति पनि जिन्सले भेटेर गएको थियौ। कति धेरै घाम हो क्या? घामले यहीँनिर जलाएर हामी यहीँनिर कालो भइसक्यौँ, नसक्ने कन्डिसनमा पुगिसक्न आँटेका छौँ। ओए कस्तो राम्रो गीत बजिरहेछ, हाम्रो स्कुल आउन आँटे गाइस। हामी अहिले पछि भेट्छौँ स्कुलमा, तपाईँलाई देखाउँछु कि कस्तो प्रोग्राम भइरहेछ। के गाइस हामी चाहिँ स्कुल आइपुग्यौँ है, अनि हाम्रो स्कुल बस यहाँ छ। हामी जुन हामी हुँदा थिएन, हामी कहिले पनि हामी स्कुल बसमै चढिनौँ। अनि गाइस यो चाहिँ हाम्रो स्कुल हो है, अनि यहाँ चाहिँ प्रोग्राम स्टार्ट भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ स्टुडेन्टहरू पनि टन्नै छन्, अनि त्यहाँ स्टेजमा डान्स भइरहेछ अनि सबै यहाँबाट हेरिरहेछन्। अगाडि पनि धेरै स्टुडेन्ट छन् अनि हामी अब अगाडि जाँदैछौँ। यहाँ मेरो साथी पनि छ। अनि यहाँ एउटा फुच्चीले डान्स गरिरहेछ, सानी फुच्चीले। अनि यहाँ हेर्नुहोस् कति राम्रो डान्स। अनि त्यसपछि यहाँ अर्को फुच्चीहरूले पनि डान्स गरिरहेछन्, धेरै राम्रो डान्स गरिरहेछन्। अनि अब हामी हाम्रो प्रवीण सर। सर नमस्ते। इकोनोमिक्स क्लास थियो होइन। अनि हामी चाहिँ यहाँ अहिले अब आफ्नो स्कुलको चारैतिर डुलिरहेको छौँ, हेरिरहेको छौँ चेन्ज भएको छ भनेर। अनि यहाँ चाहिँ हाम्रो टोइलेट जाने बाटो थियो, पहिले हामी यहीँ टोइलेट जान्थ्यौँ। यहाँ थियो हाम्रो टोइलेट छैन होला, भत्किएको टोइलेट नै छैन अहिले त। यो पार्किङ रहेछ, राम्रो रहेछ। अनि यहाँ चाहिँ हाम्रो वाल थियो होइन, अनि यो वालहरू भत्केर अहिले नाला बनिरहेछ रोडको लागि। अनि धेरै डेभलप भइरहेछ अहिले हाम्रो स्कुल पनि धेरै नै अगाडि बढिसकेको छ, धेरै नै चेन्ज आइसकेको छ। अनि यहाँ पुच्चापुच्चीहरूले देउसी भैलो खेलिरहेछन्। अनि यहाँ चाहिँ सबैजना हामी बसिरहेछौँ, प्रोग्राम हेरिरहेछौँ। यहाँ चाहिँ हाम्रो तनुजा मिस होइन, अनि सबैजना बसेर गफ गऱ्यौँ अनि प्रोग्राम हेर्दैछौँ। यहाँ चाहिँ हाम्रो रेस्पेक्टेड म्याम तनुजा म्याम नमस्कार गर्नु सबैजना। चाहिँ उहाँलाई नमस्ते रेस्पेक्ट गरिदिनु होला, किनभने उहाँ हाम्रो स्कुलको म्याम हुनुहुन्छ होइन। पछि तिमीहरूको छोराछोरीलाई म पुग्छु, कृपया मेरो छोराछोरीलाई चाहिँ तन्जा मिस चाहिँ कहिले बदला लिइराख्नुपर्छ होला। मेरो पनि 16 ब्याच होइन, 16 ब्याचले बसेर पनि नपढाउनु, तनुजा म्यामले बदला लिनुहुन्छ। र यो साथीहरू हाम्रो ब्याचको चाहिँ कसैलाई नपठाउनु यो स्कुल, जबसम्म तनुजा मिस बस्नुहुन्छ यहाँ। जेन्साले चाहिँ आफ्नो छोराछोरीलाई यहाँ पठाउँछ अरे। हो, म त यही हो, जन्मिने बित्तिकै देखिन्छ। अनि यहाँ चाहिँ हाम्रो साथी गौरव दास आइसकेको छ, अनि हामीले हल्का त्यसको ट्याउ ट्याउ गरिदिउँ होइन। अनि त्यसपछि हामी गफसफ गऱ्यौँ अनि अरू साथीहरूको पनि वेट गऱ्यौँ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो तनुजा मिस जज बनेकी छिन् त्यो प्रोग्राममा, स्कुलको कल्चरल प्रोग्राममा। अनि यहाँ सब फुच्चाफुच्चीहरू भाइ बहिनीहरू कति इन्जोय गरिरहेछन्, कति ह्याप्पी छन्। सबैजना आफ्नो डान्स प्रोग्रामको लागि रेडी छन्, आफ्नो टर्न आउन रेडी छन्। अनि कति ह्याप्पी छन् सबैजना, कति एक्साइटेड छन् हेर्नलाई पनि गर्नलाई पनि। अनि यहाँ सबैजना बसेर हेरिरहेछन् डान्स होइन। अनि त्यसपछि यहाँ टिचरहरू पनि बसिराख्नु भएको छ। अनि यहाँ हाम्रो म्याम पनि हुनुहुन्थ्यो। यहाँ पुच्चापुच्चीहरू कस्तो मजाले सानो सानो कुर्सीमा बसेर हेरिरहेछन् डान्सहरू।
यहाँ हेरेर डान्स गरिरहेछ एउटा फुच्चेले। अनि त्यसपछि यहाँ सबैजनाले बसिरहेको थियौँ, हामी पनि यहीँ छौँ, म पछाडि छु, हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो म्यामहरू हुनुहुन्छ, अनि सानो सानो नानीहरू छन् होइन। अनि त्यसपछि एकजना पछाडिबाट हेलो गरिरहेछन् बुनुले। अनि त्यसपछि हामी चाहिँ यताउता डुल्यौँ थोरै। अनि धेरै पुराना स्टुडेन्टहरू यानि कि एक्स स्टुडेन्ट भनौँ भन्नाले पनि हामी सिनियर स्टुडेन्ट भनौँ, हामी पनि सिनियर स्टुडेन्ट हौँ होइन, 16 ब्याच छौँ। अनि हामीसँगै अरू स्टुडेन्टहरू पनि आएको थिइन्, यिनीहरू यहाँ छन् होइन। अनि यहाँ सबैजनाले रमाइलो गरिरहेको थिएँ। अनि त्यसपछि नेक्स्ट डे स्कुल छुट्टी पनि हुनेछ, अनि छटपछि नै स्कुल लाग्नै छ। अनि एउटा फुच्ची डान्सको लागि रेडी छिन्, ओजस्वी, उनले धेरै राम्रो डान्स गर्छिन्। अनि सबैले पुरै होर्डिङ गरिरहेको थिए डान्स मन परेर। अनि धेरै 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 खुसी थिए सबैजना होइन। अनि यहाँ हाम्रो हुनुहुन्छ प्रतीक सर होइन, अनि उहाँ पनि डान्स हेरिराख्नु भएको छ। अनि यहाँ हाम्रा सारा सिनियर स्टुडेन्ट्सहरू छन् जो प्रोग्राम हेर्न आइरहेछन्। अनि एउटा भाइले पुरै गाना गाइरहेको थियो, ऱ्याप दिइरहेको थियो, अनि हामी चाहिँ इन्जोय गरिरहेको थियौँ। अनि यहाँ चाहिँ मेरो साथी गौरवले पनि भिडियो बनाऊँ भनेर बनाइरहेको थियो होइन। हाम्रो धीरज सर हुनुहुन्छ यता। हेलो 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 एभ्रिवान होइन, हामी चाहिँ पछाडि छौँ है। अनि धेरै धेरै डान्सहरू थिए, हामी सबै डान्स हेऱ्यौँ। हामी 12 बजीतिर गएको थियौँ। अनि त्यसपछि यहाँ बुनुहरूले देउसी खेलिरहेछन् सबैजना। अनि हामी पनि पहिले यसरी नै देउसी खेल्थ्यौँ, यसरी नै सबैजना भेला हुन्थ्यौँ। हामी डान्स गरेकोहरूले चाहिँ यसरी नै डान्स गरिरहेको ड्रेस लगाएर हामी देउसी खेल्थ्यौँ होइन। अनि यहाँ चाहिँ हामी फेरि सँगै उनीहरूसँग यहाँ देउसीले भट्याउँदैछौँ होइन। कति मजा आएछ हामीलाई त। अनि यहाँ चाहिँ हामी पुरै सामी सामी भन्ने डान्स गरिरहेको थियौँ। अनि उता ब्याक स्टेज हामी डान्सर है, हामी चाहिँ स्टेजमा होइन, हामी ब्याक स्टेज डान्स गरिरहेको थियौँ। धेरै नै मजा आइरहेको थियो। तर हामीले सोचेको पनि थिएनौँ यस्तो हुन्छ, बट वी इन्जोयड अ लट। अनि प्रोग्राम सक्यो, हामीले सब टिचरहरूसँग भेट्यौँ, टिचरहरूसँग फोटो क्लिक गऱ्यौँ। अनि यहाँ चाहिँ सबैजनासँग हाई हेलो हामीले गऱ्यौँ। मेरो ब्लग हो रे, कमेन्ट टु माई ब्लग। कति खानु नै छ, खाएर कुन चाहिँ मोटा आयो जस्तो। तन्वी ब्लगलाई पनि सपोर्ट गरिदिनु होला होइन। कमेन्ट पनि गरेछ। प्रोग्राम सकेको अवस्था छ होइन। नमस्कार। अब हामी कहाँ जाने? भोलि चाहिँ मैले हाम्रो क्लासको सबजना इन्भाइट गरेको छु, किनभने भोलि चाहिँ कुकुर तिहार रहेको छ, त्यही भएर सबैजना कुकुरको माला लगाइदिने कुकुरलाई होइन।
हाम्रो घरमा बोलाएको सबैजनाको माउ कुकुर्नी चाहिँ यही हो है त्यसैले उसले सबैको कुकुरको पूजा गर्छ हाम्रो क्लासका स्टुडेन्टहरू सबलाई साथीहरूलाई सबलाई बोलाएको छ है आउनु ओके गाइज अब चाहिँ हामी जाँदैछौँ I found 500 rupees. 500 रुपिस नितेशले पाएछ है ए नभन्दै फेरि माग्न आउँछ घरमा लागेर नक्ली पैसा नितेशले भेटाएको पैसा ओइ म कसरी झर्छु ओइ हेर न खिच्न लागेको फोटो सो यहाँ सिमरनले हाम्रो फोटो खिचिरहेको छ है हेलो गाइस म आप कता चाहिँ नचोर्ने है त्यो अता नै चोर्नु खुर्सानीको स्नेहातिर भैँसीहरू उता छ ल आहै भन मेरा साथी हो आहै रामबडी भन अरु देउसी रे अनि गाइज स्कुलको प्रोग्राममा फुच्चेहरूले कस्तो मजाले आइतबार पछि सोमबार भन्दै देउसी खेलिरहेको थियो हामी पनि त्यही कपी गरिरहेछौँ है अहिले चाहिँ ओइ अर्को खोइ मोटे अर्को यस्तो तिमीहरूलाई थाहा नै छैन मोटे गयो बहिनीलाई छोड्न हातले कपछाड भयो अनि गाइज हामीले चाहिँ यहाँ सिमरनसँग प्र्याङ्क गऱ्यौँ है हातमा मोबाइल छ सिमरनको अनि सिमरनले ला मेरो फोन खोइ भनिरहेको थिएँ अनि लास्टमा त दिनु प्रोग्राममा आएर तपाईलाई कस्तो लागिरहेछ भन्नुस् जनता जान्न चाहन्छन् भन्नुस् जज भएकोमा कस्तो फिल भयो बोलिरहेछु म अझै भन्नुस् तपाईले र आजको चाहिँ पक्नुस् भन्नुस् तपाईले भन्नु पर्यो पक्नुस् त र आजको यस कार्यक्रमलाई अझै राम्रो बनाउन हाम्रो आउनु भएको छ को आउनु भएको छ नमस्ते धीरज सर चाहिँ हाम्रो दुईटा स्कुलमा पढेर एक्सपिरियन्स न्यू भिजन स्कुलबाट आउनु भएको अहिले धेरै भएर भिजन लिएर आउनु भएको छ अनि यहाँ छन् हाम्रा केही तस्बिरहरू जुन हामीले खिचेका थियौँ टिचर्ससँग फ्रेन्ड्सहरूसँग अनि त्यसपछि सब आफ्ना घरतिर लाग्यौँ हैन अनि यदि हजुरहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो भने मेरो यस भिडियोलाई गरिदिनु लाइक अनि यदि अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई गरिदिनु सब्स्क्राइब बाई बाई किप लभिङ एन्ड सपोर्टिङ